नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। यो मैले सधैँ नै भन्ने गरेको हुन्छ, किनभने यो युट्युबर भइसकेपछि, युट्युबमा भिडियो अपलोड गरिसकेपछि, एउटा युट्युबको पार्टनर भइसकेपछि अर्थात् क्रिएटर भइसकेपछि यो भन्नै पर्ने हुन्छ। त्यो तर सम्पत्ति चाहिँ होइन, क्रिएटर भनेको एउटा सब्सक्राइबरहरूको फ्यामिली मेम्बर हो, र सब्सक्राइबरहरू भनेको एउटा युट्युब च्यानलको लागि एउटा मेम्बर हुन् अर्थात् फ्यामिली मेम्बर हुन् मात्रै, त्यति सम्झिँदा हुन्छ। तर सब्सक्राइबर भनेको सम्पत्ति चाहिँ होइन, सब्सक्राइबर धेरै हुँदैमा धेरै पैसा कमाइ हुने अर्थात् सब्सक्राइबर हुँदैमा त्यो सफल हुने ठुलो च्यानल मानिने मात्रै पनि होइन, धेरै सब्सक्राइबर भएको च्यानलमा मात्रै राम्रो कुरा आउँछ भन्ने पनि होइन। यसलाई यसरी पनि बुझिनु हुँदैन अर्थात् गलत प्रकारले बुझ्ने अर्थात् व्याख्या गर्ने गर्नु हुँदैन। तर यहाँनिर म खास के भन्न चाहन्छु भने साथीहरू कस्ता हुन्छन्, साथी कति इमान्दार हुन्छन् र कति सहयोगी हुन्छन्, कति तपाईँको सपोर्टिभ हुन्छन् भन्ने कुरालाई स्पष्ट पार्दैछु। एकजना मेरो साथीलाई मैले जब युट्युब च्यानल क्रिएट गरेँ त्यसपछि मैले लगभग धेरै पटक रिक्वेस्ट गरेको थिएँ पर्सनली पनि, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् न, मोनिटाइजेसनको लागि हेल्प हुन्छ भनेर मैले धेरै पटक उहाँलाई सहयोग जस्तै मागेँ अर्थात् मलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् न भनेर पनि भने। मेरो अगाडि उहाँले सब्सक्राइब गर्नुभयो च्यानललाई र त्यसपछि अनसब्सक्राइब गर्नुभयो, त्यो कुरा मलाई थाहा भयो। त्यो कुरा थाहा भइसकेपछि मैले उहाँलाई फेरि भने तपाईँको सब्सक्राइब भएको छैन, फेरि सब्सक्राइब गरिदिनुहोस् न भने। तर मेरो युट्युब च्यानल उहाँको एकजनाको सब्सक्राइबबाट मोनिटाइजेसन रोकिएको त होइन, तर एक एक गरेर त समुद्र बन्छ सागर बन्छ भन्ने सिद्धान्त त जहाँ पनि रहन्छ, त्यही भएर फेरि पनि रिक्वेस्ट गरेँ। तर फेरि पनि उहाँले मेरो अगाडि सब्सक्राइब गर्नुभयो र मेरो पछाडि फेरि अनसब्सक्राइब गर्नुभयो। मलाई एकजना सब्सक्राइबरको त्यस्तो कुनै अभाव अर्थात् त्यसको ठुलो असर पर्दैन, सब्सक्राइबर हुनु र नहुनु त्यति ठुलो कुरा हुँदैन यो युट्युबको लागि, भ्युअर्स हुनु वाच टाइम हुनु चाहिँ बरु महत्त्वपूर्ण हुने गर्दछ। उहाँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन तर मेरो भिडियो चाहिँ हेर्नुहुन्छ उहाँले, त्यो पनि मलाई थाहा छ। कुरा यति मात्रै हो, आफ्नो साथीलाई सपोर्ट गर्नको लागि कति तयार छौँ हामी, हामी साथीको लागि कति इमान्दार छौँ, कति सहयोगी छौँ भन्ने कुरा स्पष्ट भएको मात्रै हो। त्यो कुरा मेरो लागि एउटा पाठ मात्रै भयो र त्यसपछि मैले उहाँलाई भन्न पनि छोडेँ। तर मेरो च्यानल मोनिटाइज पनि भयो, च्यानल मोनिटाइज भइसकेपछि जति प्रक्रिया पुर्याउनु पर्ने हो त्यो प्रक्रियाहरू पनि सबै पुर्याएँ, अहिले च्यानल चलिरहेछ, सबै ठिकठाक भइरहेछ। उहाँले सब्सक्राइब गर्नुभएको छैन तर उहाँले भिडियो हेर्नुहुन्छ, यो भिडियो पनि हेर्नुहुन्छ उहाँले। खास कुरा चाहिँ के थियो यहाँनिर भने, साथी चाहिँ कस्ता हुन्छन्, साथी कति इमान्दार हुन्छन्, कति सहयोगी हुन्छन्, कति सपोर्टिभ हुन्छन्, कति साथ दिन्छन् भन्ने कुरा चाहिँ स्पष्ट गरेको थिएँ मैले। त्यो कुराले मलाई एउटा पाठ जस्तै भएको थियो, बस यति मात्रै भन्न चाहन्छु। यो एउटा मेरो अनुभव सेयर गरेको थिएँ। तपाईँहरूको वरिपरि तपाईँको साथी सर्कल, तपाईँले राम्रो साथी भनेको साथी पनि कति इमान्दार छ भन्ने कुरा चाहिँ, तपाईँलाई जब साथ चाहिन्छ, सहयोग चाहिन्छ अर्थात् इमान्दारिता चाहिन्छ साथीको, त्यति बेला मात्रै तपाईँले पनि थाहा पाउनुहुनेछ। जबसम्म तपाईँलाई आवश्यक पर्दैन साथीको साथ, तबसम्म हेलो आई चाहिँ राम्रै हुन्छ, त्यो कुरा बुझ्न सकिँदैन, साथीलाई चिन्न सकिँदैन भन्ने कुरा मात्रै भन्न चाहेको थिएँ। हस् त, यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। नमस्ते, सर्वे भवन्तु सुखिनः।